हो गया दिस अमु शाक्य युट्युब च्यानल अमु शाक्य युट्युब स्वागत छ तल्ला अमु शाक्यको युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउन लागेको छु कि कसरी कसैको हैन कसैले जस्तो धेरैजनाले आफ्नो डाउनलोडको अप्सन अफ गर्छ टिकटकमा मिस उनीहरुको भिडियोहरु डाउनलोड गर्न मिल्दैन, डाउनलोडको अप्सन नै हुँदैन अथवा म्युट हुन्छ, कसरी हामीले डाउनलोड गर्ने। तर त्यस्तो भिडियो पनि डाउनलोड गर्न मिल्छ। अब त्यो कसरी मिल्छ त्यो चाहिँ म सिकाउँछु। यसमा दुईटा कुरा हुन्छ है, तपाईले कुनै पनि भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गर्न नमिल्ने। यसमा त के हुन्छ तपाईको जुन डाउनलोड गर्दाखेरि तपाईको नाम आउँछ नि, तपाईको भिडियो आफ्नो भिडियो पनि डाउनलोड गर्दा नाम आउँछ नि, पछि त्यो नाम नआउने गरी विदा वाटरमार्क कसरी डाउनलोड गर्ने त्यो पनि हो। र जसको डाउनलोड अप्सन अफ छ उसको पनि सेम तरिकाले डाउनलोड गर्न मिल्छ है। सो अब त्यो कसरी मिल्छ यसलाई मिसयुज चाहिँ नगर्नु होला हैन। सो भिडियो हेर्नुस्, म सिकाउँछु। सो गाइस आज तपाईलाई सिकाउँछु म कसरी पनि कुनै पनि डाउनलोड नहुने भिडियोलाई पनि डाउनलोड कसरी गर्ने है त। ओके सो टिकटक खोल्छौं। सो मेरो यो फर्स्टमा आछ लोकती 1 को भिडियो हो। यसमा चाहिँ डाउनलोड अप्सन, यसमा सेभ भिडियो अप्सन छैन हेर्नुस्। जस्तो कि यसमा चाहिँ तपाईको सेभ भिडियोको अप्सन छ। यदि यहाँ क्लिक गरे भने यो भिडियो डाउनलोड हुन्छ हेर्नुस् है, यो डाउनलोड भइरहेको छ देख्नु पनि। तर यसमा चाहिँ सेभ भिडियोको अप्सन छैन। तपाईलाई यो भिडियो मन पर्यो, तपाईलाई डाउनलोड गर्न मन छ, पछि फेरि हेर्न मन छ भने तपाईलाई टेक्निक सिकाउँछु म। तर यसलाई मिसयुज चाहिँ नगर्नु होला। ओके सो यहाँ के हुन्छ भन्दाखेरि तपाई माथि हेर्नुस् कपी लिंक। सो कपी लिंक यहाँ हुन्छ। कपी लिंकको अर्थ भनेको लिंकलाई कपी गर्ने हो। कपी लिंक गरेर तपाई भाइरल हुने 10 चोटी मेरो लाइभमा कपी लिंक गर्नुस्, मेरो लाइभमा आउनुस्, तपाईको फलो बढाउँछु भने सब ठगहरु हो उनीहरु है, ठगेर पैसा कमाइरहेछन् टिकटकबाट है त। सो टिकटकमा कमाउने भनेको ठगले मात्रै हो, अरूले कमाएको मैले देखेको छैन अहिलेसम्म। सो यसरी तपाईले न कपी लिंक गर्नुस् यसलाई कुनै पनि भिडियोलाई। ओके जुन तपाईलाई डाउनलोड गर्न मन छ। र यसको अर्को फाइदा पनि लिंक कपी माथि भनिसकेको छ है। यसको अर्को फाइदा पनि छ। तपाईले अब लिंक कपी गर्नुभयो के देखाउँछ मलाई मैले, जस्तो यो भिडियोमा सेभ भिडियो छ, यो सेभ भइहाल्छ हैन। तर सेभ गर्दाखेरि यो जुलिना प्रधान भन्ने नाम आउँछ त्यसमा फेरि है। तर यसमा सेभ भिडियोको अप्सन छैन। यसमा हामीले कपी लिंक गर्यौं है त ल। अनि नाम पनि आउँछ। मैले यो डाउनलोड गरे भने लोकती 1 आउनु पर्यो नि बीचमा, तर त्यो पनि आउँदैन है। सो म तपाईलाई क्रोम खोल्छु, गुगल क्रोम है। क्रोम खोले तपाईले अब यहाँ चाहिँ सर्च गर्नुस् टिकटक भिडियो डाउनलोड, टिकटक हैन। सो भिडियो डाउनलोड यहाँ धेरै साइटहरु आउँछ है। तपाईले जुन पनि चलाउन सक्नुहुन्छ। मैले चलाउँछु स्न्यापटिक है, फर्स्ट चलाउँछु। सो फर्स्टमा क्लिक गरे स्न्यापटिकमा। ओके अनि यहाँ यस्तो खालको आउँछ। अब यहाँ लिंकलाई पेस्ट गर, यहाँ पेस्ट छ, तपाईले डाइरेक्ट यो पेस्टलाई क्लिक गरे पनि भयो हैन, अथवा तपाईले यसलाई यहाँ बीचमा क्लिक गरे पनि यसरी पेस्ट गरे भयो है त। ओके अनि यो डाउनलोडमा क्लिक गर्नुस्। सो डाउनलोडमा मैले क्लिक गरे। अब यो त्यसपछि तपाईको यहाँ डाउनलोड सर्भर 1, डाउनलोड सर्भर विथ एप के भनेछ नि धेरै कुराहरु। अब तपाईले कुनमा, मैले डाउनलोड सर्भर 303 मा क्लिक गरे है त। ओके सो यो भइरहेको छ। ओके मैले क्लिक गरिसकेको छु। सो यो डाउनलोड भइरहेको छ हेर्नुस् है। ओके सो तपाईको यो डाउनलोड भयो। ग्यालेरीमा खोल्छु म हेर्नुस्, यो भिडियो यहाँ आउँछ। अब अघि हामीले गरेर डाउनलोड गरेको जुली प्रधानको हेर्नुस्, यहाँ जुलिना प्रधान लेखेछ नि हेर्नुस्, यसमा चाहिँ नाम आयो तर योमा नाम आउँदैन। सो कहाँ छ भन्दाखेरि डाउनलोड गर्ने कता छ हेर्नु, डाउनलोड यहाँ भिडियो हैन। यही भिडियो हामीले टिकटकबाट डाउनलोड गर्न खोजेको, यही भिडियो यहाँ डाउनलोड भइसक्यो ग्यालेरीमा है त, त्यो पनि बिना नाम विदाउट वाटरमार्क। अब तपाईले आफ्नो भिडियोलाई अरूले डाउनलोड गर्न हैन अब अफ पनि गर्न सक्नुहुन्छ। हुन्छ यसरी टेक्निकले जुन पनि भिडियो तपाईले डाउनलोड गर्न सक्नुहुन्छ हैन, किनकि त्यहाँ कपी लिंकको अप्सन हुन्छ। तर आजकल चाहिँ कपी लिंक नआउने, जस्तो कि यहाँ जुन कपी लिंक थियो नि, यो कपी लिंक पनि नआउने गरी तपाईले गर्न सक्नुहुन्छ। त्यो मैले अहिलेसम्म सिकेको छैन। यसपछि त्यो भिडियो म सर्च गरेर सिक्छु अनि तपाईलाई सिकाउँछु है त। अब तपाईलाई के भन्छु, अब जस्तो तपाईलाई पो थाहा भयो यहाँ कपी लिंक गरेर डाउनलोड गर्न मिल्छ, त अरूलाई थाहा छैन। सो तपाईले पनि सेभ भिडियो अप्सन आफ्नोमा यस्तो सेभ भिडियो कसरी हटाउनु भन्दाखेरि जस्तो कि यस्तो हैन, सेभ भिडियो अप्सन कसरी नल्याउने, त्यसो तपाईले आफ्नो प्रोफाइलमा गएर 3 धर्केमा क्लिक गरेर अनि सेटिङ प्राइभेसीमा गएर हैन, प्राइभेसीमा गएर डाउनलोड्स भन्ने छ नि, मेरो पनि अफ छ है। अब यसलाई अन गरिदिन्छु म। सो अन गरे। अब चाहिँ मेरो पनि तपाईको यस्तै, यस्तो हैन, यस्तो नहुने हैन कि यस्तो देखाउँछ अब है त। सो तपाईले यसरी तपाईले हैन कुनै पनि टिकटक भिडियोहरु डाउनलोड गर्न सक्नुहुन्छ यतिमा त्यहाँ कपी लिंक छ भने है त। तर यसलाई मिसयुज नगर्नु गाइस। थ्यांक यू सो मच। यति नै भिडियो।